प्रदेश नम्बर 1 हिमाल पहाड र तराईको उच्च सम्मोहनका साथ विविध जात जाति भाषा भाषीका मानिसहरू बीच सुमधुर सम्बन्ध कायम गर्दै धार्मिक सहिष्णुताका मालामा एकसूत्र गरिएको प्रदेशका रूपमा परिचित छ। यसै परिचयलाई थप व्यवस्थित बनाउँदै इलामको शिरबाट बगेर झापाली भूमि सिंचित गर्ने एक पवित्र नदी कन्काई पनि प्रदेश नम्बर 1 को पहिचान बनेको छ। यसै नदीको किनारमा इलाम जिल्लाको माई नगरपालिकाको काखसँग सम्बन्ध गाँसेको कन्काई नगरपालिका झापा जिल्लाकै फरक पहिचान बोकेको नगरका रूपमा पनि लिन सकिन्छ। पहाडबाट झरेको कन्काई नदीको कञ्चन पानी र शीतल हावासँगै धनुषकोटी धामबाट यस नगरको परिचय सुरु हुन्छ। यस सँगसँगै कन्काई नदीकै समीपमा रहेको पवित्र कोठियम क्षेत्र पनि यस क्षेत्रभित्र रहेको विभिन्न धार्मिक मठ मन्दिरहरू, ऐतिहासिक वन क्षेत्र र आर्यघाट वास्तवमै यस नगरको पहिचान बनेको छ। विविध जात जातिको बसोबास रहेको कन्काई नगरपालिका भित्र ओइले नै जमिनको समस्या देखिएको छ। जमिन व्यवस्थापनमा नगरपालिकाले आफ्नो क्षेत्रबाट सक्दो प्रयास गरिरहेको पाइन्छ। बीपी वन वाटिका लगायत मन्दिर चर्च रहेको वडा नम्बर 5 मा खानेपानीको व्यवस्थापनको सुरुवात गरिएको बताउनुहुन्छ कन्काई नगरपालिका वडा नम्बर 5 का वडा अध्यक्ष कृष्ण बहादुर राई। कन्काई नगरपालिकाको वडा नम्बर 5 भनेको पूर्व बिरिङ खोला र सुरुङ्गा खोला, पश्चिम माई, यो बीचमा रहेको एउटा भूभाग छ जहाँ अहिले नै जग्गामा बसोबास गर्ने जनसमुदायहरू धेरै हुनुहुन्छ र अहिले नै जग्गाको बढी छ, नम्बरी जग्गा कम छ। र यहाँ रहेको मुख्यतः के भन्दा समस्या भनेको एउटा अहिले नै जग्गाप्रतिको समस्या छ। त्यसलाई पनि एउटा क्रमबद्ध रूपमा लिएर जाने कुरामा कन्काई नगरपालिका लागिरहेको छ। अर्को भनेको बीपी हाम्रो यहाँ रहेको एउटा पर्यटकीय स्थल बनाउन खोजिरहेको भनेको हामीले एउटा बीपी वन वाटिकालाई हो र अरू यहाँ विभिन्न मठ मन्दिरहरू पनि छन्। हाम्रो वडामा अहिले 9वटा मन्दिरहरू छन्, 3वटा चर्च छ, 2टा खानेपानी, 3वटा खानेपानी सञ्चालित छ र अर्को एउटा खानेपानी चाहिँ कन्काई नगरपालिका तथा लालपानी क्षेत्र भनेको यो चाहिँ शिव सतासी पर्छ। त्यसलाई पनि मध्यनजर गरेर हामीले 1700 घरधुरी सङ्ख्यालाई हुने गरी अर्को हामीले खानेपानीको व्यवस्था पनि गर्दैछौँ। र कन्काई नगरपालिकामा चाहिँ हामीले कृषिलाई चाहिँ किनकि हाम्रो कन्काई नगरले 5 चाहिँ कृषियोग्य जमिन भएको कारणले कृषिलाई हामीले प्राथमिकता राखेका छौँ। अहिले भर्खरै हामीले प्रगतिपथ कृषि सहकारी संस्था कन्काई नगरपालिकाको पुछारमा रहेको एउटा संस्था छ, त्यो संस्थालाई हामीले केही सहयोग गरेका छौँ। कन्काई नगरपालिकाले गरेको छ, हाम्रो वार्डले गरेको छ। कन्काई नगरपालिका वडा नम्बर 9 दुईवटा खोलाको बीचमा रहेको भए पनि कृषि प्रधान वडाको रूपमा चिनिने गरिएको छ। घैलाडुब्बा एकमात्र बजार क्षेत्र रहेको यस वडामा आदिवासी जनजातिहरूको उच्च सङ्ख्यामा बसोबास रहेको पाइन्छ। कृषि प्रधान वडा भए पनि विकासका लागि कृषि क्षेत्रलाई सोचे अनुरूप अगाडि बढाउन नसकिएको बताउनुहुन्छ कन्काई नगरपालिका वडा नम्बर 9 का अध्यक्ष प्रेम प्रसाद राजवंशी। यो हाम्रो कन्काई नगरपालिका वार्ड नम्बर 9 यो 2टा खोलाको बीचमा छ। पश्चिमतर्फ बिरिङ नदी, पूर्वतर्फ घाग्रा खोला, यो 2टा नदीको बीचमा हाम्रो यो अवस्थित कन्काई नगरपालिका वार्ड नम्बर 9 छ। र बसोबासको हिसाबले यहाँका जो साथीहरू, यहाँका जो नागरिकहरू छन् सबै चाहिँ प्रमुख रूपमा चाहिँ कृषिमा नै आधारित छन्। त्यसपछि चाहिँ यहाँको चाहिँ बसोबास चाहिँ यहाँको चाहिँ व्यवसायमा जो घैडुवा बजार चाहिँ एउटा मात्रै बजार छ, त्यो बजार छ र त्यसमा चाहिँ केही व्यावसायिक रूपले साथीहरू चाहिँ इन्भल्भ भइरहेका छन्। र अर्को चाहिँ जात जातिको हिसाबमा भन्दा चाहिँ यहाँ चाहिँ यो कन्काई नगरपालिका मध्येको यो वार्ड चाहिँ बढी चाहिँ आदिवासी बाहुल्य भएको यो वार्ड हो। यसमा चाहिँ राजवंशी, थारू, माझी, सन्थाल लगायतका जो अनि क्षेत्री बाहुन साथीहरू हुनु नै हुन्छ लगायत
राई लिम्बूमा कम पर्सेन्टका साथीहरू चाहिँ यहाँ छन्। समग्र रूपमा चाहिँ हामी यसको चाहिँ यो कन्काईको चाहिँ विकास नौको विकास भन्नुपर्दाखेरि बढी चाहिँ हामी चाहिँ बढी कृषिमा आधारित भएको हुनाले कृषि क्षेत्रलाई चाहिँ जुन सुविधा छ त्यो सुविधा चाहिँ हामीले राज्यबाट र हामी यो नगरपालिकाको तर्फबाट जुन सेवाहरू चाहिँ चाहे जस्तो सेवा चाहिँ दिन नसकिरहेको अवस्था चाहिँ हामीले कमजोरी आफ्नो भन्नु नै पर्छ। कन्काई नगरपालिका वडा नम्बर 4 कन्काई नदीसँग सिमाना लगाएको कोटीहोम क्षेत्र पर्ने यस वडाभित्र कन्काई सामुदायिक वन पनि पर्दछ। विकासका दृष्टिकोणमा सुरुङ्गा बजार नजिकै रहे पनि ओझेलमा परेको भन्ने गरिएको यो वडाको झापाकै शिवशताक्षी नगरपालिकासँग पनि सिमाना जोडिएको छ। विभिन्न जात जातिको बसोबास रहेको कृषि प्रधान वडाका बारेमा जानकारी दिँदै कन्काई नगरपालिका वडा नम्बर 4 का वडा अध्यक्ष गोविन्द प्रसाद पौडेल, यो वडा चाहिँ विशेषतः यो उत्तर दक्षिण माई कन्काई माई नदीकै किनारमा उत्तर दक्षिण फैलिएको छ। यो वडा पूर्वपट्टि तपाईको कन्काई सामुदायिक वन क्षेत्र पनि पर्दछ। कन्काई सामुदायिक वन क्षेत्र र नजिकै तपाईको कन्काई नगरपालिकाको सुरुङ्गा बजार क्षेत्र प्रमुख बजार एउटा व्यापारिक केन्द्र चाहिँ नजिकै रहेको भए पनि यो वन अथवा त्यो नदीको किनार भएको बाटो अलिकति ओझेलमा परेको वार्डको रूपमा यसलाई मान्न सकिन्छ। यो सहरबाट नजिकै भए पनि यो एकदमै गाउँ स्तरको नै वार्ड हो यो र यहाँ चाहिँ यो वार्डमा 8 जात जातिहरूको बसोबास रहेको पाइन्छ। 8 प्रकारका जात जातिहरू को बसोबास रहेको छ र यो यसको विशेषता भनेको चाहिँ नदीको किनारमा भएको कारणबाट नदीले पश्चिम त्यो तर्फ कटान गर्दै शिवशताक्षी नगरपालिकाको सिमानामा पनि पर्छ यो वार्ड र नदी कन्काई नदी चाहिँ पश्चिमपट्टिको कटान हुँदै जाँदा पूर्वपट्टि चाहिँ अब बगर चाहिँ उकास नदी उकास भएकोबाट त्यहाँ अब गरिब परिवारका मान्छेहरूकै बसोबास बढी रहेको क्षेत्र पनि यो वार्ड पर्दछ। पूर्वमा बिरिङ र पश्चिममा सुरुङ्गा खोलाले सिमाना लगाएको कन्काई नगरपालिका वडा नम्बर 6 कृषिमा निर्भर वडा हो। गणतन्त्र चोक, चम्पापुर बजार यस वडाको मुख्य चोकहरू हुन्। यस वडाको धरधरे र तालखाडी क्षेत्र व्यवस्थित गर्न सकेमा सिंचाइको राम्रो स्रोत साथै पर्यटकीय क्षेत्र बन्ने राम्रो सम्भावना देखिन्छ। महिलाहरूको नेतृत्वलाई प्राथमिकतामा राखेर वडा अगाडि बढेको बताउँदै वैदेशिक रोजगारीमा युवा पलायनको समस्या समाधानमा चासो दिनुपर्ने विचार व्यक्त गर्नुहुन्छ कन्काई नगरपालिका वडा नम्बर 6 का अध्यक्ष लक्ष्मी प्रसाद ओली। पूर्वमा बिरिङ नदी, पश्चिममा सुरुङ्गा खोला र बीचमा धरधरे गरेर 3वटा हाम्रो नदी र ताल छन् र त्यसभित्र रहेको त्यहाँका अधिकांश जनसङ्ख्याहरू चाहिँ कृषिमा निर्भर, वैदेशिक रोजगारमा निर्भर र कृषि व्यावसायिक रूपमा माछा पालनतर्फ, कुखुरा पालनतर्फ, व्यावसायिक पशुपालनतर्फ अलिक उन्मुख हुँदै गरेको र कृषिमा हामीले चाहिँ कन्काई वडा नम्बर 6 मा महिलाहरूको नेतृत्वमा करिब 14वटा हाम्रो महिला कृषि समूहहरू छन् अनि सामूहिक रूपमा खेतीको अवधारणालाई अघि सारेका छौँ र त्यहाँका मानिसहरूको मुख्य आय स्रोत र पहिचानको रूपमा चाहिँ व्यावसायिक कृषि र कृषिमा आधारित खेती प्रणाली र वैदेशिक रोजगारी नै मुख्य चिनारीको रूपमा वडा नम्बर 6 रहेको छ। कन्काई नगरपालिका वडा नम्बर 7 मा विपन्न समुदायहरूलाई सुरक्षित आवासका लागि मेयर आवास कार्यक्रम मार्फत घर निर्माण गरी हस्तान्तरण गरिएको छ। यस कार्यक्रमलाई नगरका सम्पूर्ण वडाहरूमा विस्तार गरिएको पाइन्छ। पर्यटकीय क्षेत्र विकासको सम्भावना रहेको लोकनी खाडी पनि यसै वडामा पर्दछ। दुर्गापुर क्षेत्र मुख्य बजार रहेको यस वडामा 5 लाख लगानीमा घेराबारा व्यवस्थित गर्दै उद्योग स्थापना गर्ने काम भइरहेको छ। मजदुरहरूकै सेयरमा उद्योग स्थापना गरेर औद्योगिक क्षेत्र निर्माण गर्ने ज्येष्ठ नागरिकको अभियान हाम्रो पहिचान भान्सामै औषधालय भन्ने नारा लिएर अगाडि बढ्ने साथै सिप र ज्ञानका कुराहरूमा जोड दिने बताउनुहुन्छ कन्काई नगरपालिका वडा नम्बर 7 का अध्यक्ष लीला बहादुर कन्दङबा। कन्काई नगरपालिकाले नै अहिले एउटा उद्योगको रूपमा
वडा नम्बर 7 मा यसै पाल हामी 50 लाख जतिको चाहिँ त्यो जगसग बनाउने के घेराबारा के गर्ने कुराहरू हाम्रो कुरो अगाडि बढिसकेको छ। एउटा समिति पनि बनिसकेको छ। अब यसले पनि भोलि उद्योग क्षेत्र कन्काई 7लाई चिनाउन सक्छ। यो मजदुर उद्योग भनेर चाहिँ हामीले सुरु गर्ने हो। मजदुरहरूको सेयर आछा त्यहाँका जनताहरूको सबैको सेयर हालेर चाहिँ त्यसलाई उद्योगको रूपमा लाने भनेर चाहिँ स्थापना गर्ने भन्ने सोच साथ हामी अगाडि लागेका छौँ। यो पनि एउटा चिनारीको रूप भयो कन्काई 7को। अर्को कुरो अब हामीलाई लागेको र मलाई लागेको कुरा चाहिँ साँच्चीकै सभ्य समाज, साँच्चीकै हामी मानव हौँ है, सफा सुग्घर सुन्दर बनाउनु पर्छ भन्ने अभियान चाहिँ बढाएर आफ्नो टोल गाउँ समाजलाई साँच्चै मानव भएर बाँच्नुपर्छ है भन्ने चाहिँ उद्देश्यकै रूपले हिजो अस्ति हामीले वडा नम्बर 7 मा ज्येष्ठ नारीको अभियान हाम्रो पहिचान भान्सामै औषधालय भनेर एउटा कार्यक्रम पनि गऱ्यौँ। यसैलाई चाहिँ हामी चिनारी बनाएर लाने हाम्रो उद्देश्य छ। अनि ज्येष्ठ नारीहरूले 60 वर्ष काटिसकेपछि हामी अब मर्ने बेलामा हामीले के गर्ने त भन्दाखेरि हामीले जानेको सिप जो के भन्छ सिप ज्ञान के छ जानेको कुराहरू त्यहाँ आफ्नो क्षमताले भ्याएसम्म आफ्नो टोलमा गाउँमा वडामा नगरमा दिएर जानुपर्छ। केही छाप ज्येष्ठ नारीले छोडेर जानुपर्छ है भन्ने अभियानका साथ हामी कन्काई नगरपालिका वडा नम्बर 2 का नागरिकहरू कृषिमा निर्भर भए पनि पर्यटकीय क्षेत्रको दृष्टिकोणबाट महत्त्वपूर्ण वडाको रूपमा लिने गरिन्छ। धनुषकोटी धाम, पिकनिक स्पोट र जामुनखाडी सिमसार क्षेत्र यसै वडामा पर्दछन्। आफ्नो वडालाई कृषिसँगै पर्यटनलाई प्राथमिकतामा राखेर अगाडि बढाउन पर्ने आवश्यकता रहेको बताउनुहुन्छ कन्काई नगरपालिका वडा नम्बर 2 का अध्यक्ष परशुराम गिरी। नेपाल कृषि प्रधान नै मुलुक हो हैन। कृषिमा धेरैभन्दा धेरै व्यक्तिहरू आश्रित छन्। तर त्यो भन्दा पनि अर्को कुरो यस क्षेत्रमा एउटा नयाँ रूपमा आइरहेको पर्यटन विकास छ। हेर्नुहोस्, यसले अहिले लगभग त्यो क्षेत्रमा वन क्षेत्रमा पर्यटन चलिरहेछ। पर्यटन लगभग त्यो क्षेत्रका उपभोक्ताहरू सबै घरधुरीहरू वन क्षेत्र अन्तर्गत पर्छन्। वन समूहका उपभोक्ताहरू पर्दछन् हैन। लगभग यो पर्यटनकै दृष्टिकोणले महत्त्वपूर्ण ठाउँ हो यो वार्ड नम्बर 2। यसमा सम्भावनाहरू छन्। यदि यो सम्भावनालाई उजागर गर्दै लाने र विकास गर्दै लाने भने अहिले कृषि क्षेत्रमा जुन प्रतिशतले मानिसहरू आश्रित छन् त्योभन्दा ज्यादै निकट भविष्यमा पर्यटन क्षेत्रमा मानिसहरू लाग्न सक्छन्। जुन चाहिँ कृषिभन्दा पर्यटन अलिकति कस्तो देखिन्छ भने आधुनिक किसिमको देखिन्छ। त्यहाँको पर्यटनले अलिकति त्यस क्षेत्रका मानिसहरूको जीवनस्तरमा अझ छिटो उकास्न सहयोग पुर्याउँछ जस्तो हामीलाई लागेको छ। र हामीले अलिकति कृषिलाई त महत्त्व दिन्छौँ नि, किनकि कृषि बेगरको गाउँ छैन, वार्ड छैन। तर कृषिको साथसाथै उत्तिकै महत्त्वका साथ हामीले पर्यटन विकासलाई पनि लिएका छौँ। कन्काई नगरपालिका वडा नम्बर 8 को लक्ष्मीपुर क्षेत्रमा तीव्र बजारीकरणको सुरुवात भएको छ, जसले गर्दा यस वडा व्यापार व्यवसाय उद्योग र सहरीकरणतर्फ अगाडि बढेको देखिन्छ। आफ्नो वडामा मध्यवर्गीय बसोबास रहेको साथै मेयर आवास कार्यक्रम अन्तर्गत विपन्न समुदायमा घरहरू बन्दै गरेको बताउनुहुन्छ कन्काई नगरपालिका वडा नम्बर 8 का वडा अध्यक्ष प्रेम बहादुर कटुवाल। यो वडा मूलत कृषिमा आधारितै वडा हो। तथापि यस वडामा व्यापार व्यवसायमा पनि अगाडि बढिरहेको छ र उद्योग धन्दा पनि सुरुवात हुँदै गरेको वडा हो। यसलाई सहरीकरणतिर पनि उन्मुख भएको वडा भन्न सकिन्छ। सहरीकरणमा पनि अघि बढिरहेको वडा हो। प्रायः जसो मध्यम वर्गका मानिसहरू बस्छन्। खेती पनि गर्ने, व्यापार पनि गर्ने र सर्भिस क्षेत्रमा कार्यरत मानिसहरू पनि यहाँ बस्छन्। कन्काई नगरपालिका वडा नम्बर 3 झापा जिल्लाको मुटुमा रहेको 365 दिन नै बन्द नहुने देशकै नमुना अर्थात् बन्द हडताल निषेधित क्षेत्र भनेर चिनिएको सुरुङ्गा बजार क्षेत्र रहेको वडा हो, जसले नगरलाई नै बन्द
निषेधित नगरको रूपमा परिचित गराएको छ। 1000 को संख्यामा व्यवसायीहरू रहेको यस वडामा विभिन्न जात जातिको बसोबास रहेको बताउनुहुन्छ कन्काई नगरपालिका वडा नम्बर 3 का अध्यक्ष रुद्र प्रसाद चिमरिया। हाम्रो वडा भन्यो भने कन्काई नगरपालिकाको वडा नम्बर 3 भनेको वास्तवमा भन्यो भने झापा जिल्लाको एकदमै मुटु भाग हो। झापा जिल्लाको मुटु भाग बीचमा रहेको क्षेत्र यो चाहिँ कस्तो सुन्दर छ भने यो 365 दिनमा 365 दिनै बन्द हुँदैन। अब म आफू उद्योग वाणिज्य सङ्घको अध्यक्ष हुँदा 2063 सालमा केही आक्रमणहरू भएका थिए। त्यहाँबाट हामीले साथीहरूलाई बाहिरबाट आउने साथीहरूलाई भन्यौँ हाम्रो उद्योग धन्दा हाम्रो व्यवसाय हामीले खोलेर बस्न पाउनुपर्छ। अनि हामीले राम्रोसँग त्यसरी कुरा गर्दै गएपछि बाहिरी साथीहरूले पनि चित्त बुझाउँदै उहाँहरू पनि फर्केर जानुभयो। अनि यस्तो सुन्दर कहीँ पनि मान्छेले कहीँ गए पनि यस्तो सुन्दर ठाउँ पाउँदैन, यति सुन्दर छ। अनि त्यहाँदेखि भने कन्काई नगरपालिकाको वडा नम्बर 3 त मुटु नै हो बजार क्षेत्र। धेरै चाहिँ लगभग 1000 जति व्यवसायहरू हुनुहुन्छ। अनि त्यहाँदेखि पछाडि अलिअलि यो चाहिँ अर्ग्यानिक सब्जीहरू तरकारी खेतीहरू किसानहरू पनि हुनुहुन्छ छेउछेउमा, त्यस्तो नभएको होइन। अनि सबै कुराले समेटिएको असाध्यै सुन्दर असाध्यै राम्रो मलाई लाग्छ। के अरे 14 अञ्चल 77 जिल्लामा यस्तो सुन्दर ठाउँ त कहीँ पनि छ जस्तो मलाई लाग्दैन। यति सुन्दर छ यो हाम्रो कन्काई नगरपालिका वडा नम्बर 3, सबै कुराले राम्रो छ। कन्काई नगरपालिका वडा नम्बर 1 को जुके कलभटबाट जामुनखाडी सिमसार क्षेत्र जाने बाटो छुट्छ। नगरपालिकाको मुख्य कार्यालय क्षेत्र यसै वडामा पर्ने हुँदा वडा नम्बर 1 लाई नगरको मुख्य केन्द्रका रूपमा पनि हेर्ने गरिएको छ। गैडे आहाल पर्यटकीय क्षेत्र विकासको राम्रो सम्भावना बोकेको प्रजापति सामुदायिक वन क्षेत्र भित्रको एक महत्त्वपूर्ण हिस्सा पनि यसै वडामा पर्दछ। यसै वडामा 2 वटा प्लास्टिक उद्योगहरू साथै कङ्क्रिट उद्योग रहेका छन्। आफ्नो वडा बाढी कटानीको उच्च जोखिममा रहेको बताउनुहुन्छ कन्काई नगरपालिका वडा नम्बर 1 का अध्यक्ष रोशन राज पोखरेल। वार्ड नम्बर 1 मा 2टा प्लास्टिक उद्योग छन्। कङ्क्रिट उद्योग सञ्चालित छ अहिले वार्ड नम्बर 1 मा। उद्योगको हकमा चाहिँ लगभग अत्यन्तै वार्ड नम्बर 1 चाहिँ यो बाढी प्रभावित क्षेत्र भएको हुनाले उद्योगीहरू त्यसरी आकर्षण गर्न हामीले सकिरहेका छैनौँ। विभिन्न जात जातिको बसोबास भएकै वडा हो। यसमा चाहिँ सतार, मुसर, राई, लिम्बू, बाहुन क्षेत्रीहरूको बसोबास भएको क्षेत्र हो। सबै जात जातिहरूकै बसोबास भएको क्षेत्र हो। एकल जाति एकल चाहिँ त्यस्तो परिचय भएको वडा होइन यो। कन्काई नगरपालिका 9 वटा वडाहरूमा विभाजन भएको भौगोलिक विविधता रहेको कृषि पर्यटनको राम्रो सम्भावना रहेको नगर हो। यस नगरमा विभिन्न जात जातिको बसोबास रहेको पाइन्छ। आफ्नो धर्म संस्कृति रीतिरिवाजमा रमाएका नागरिकहरूको बसोबास रहेको नगर परिचय गराउनु हुँदै कन्काई नगरपालिकाका उपप्रमुख मन्जु प्रसाई विभिन्न जात जातिहरू चाहिँ यहाँ बसोबास गर्नुहुन्छ र यहाँ आफ्ना जात जातिहरूले चाहिँ आफ्ना धर्मावलम्बीहरू पनि हुनुहुन्छ र आफ्नो संस्कृतिहरू पनि लिएर बस्नुभएको छ। र कुनै पनि जात जातिले एक अर्काको दोषारोपण गरेर जात जाति विरुद्ध कुनै पनि दोषारोपण भएको छैन। यो हाम्रो लागि गौरवपूर्ण कुरा छ हाम्रो नगरपालिकामा। र अर्को कुरा के भने हाम्रा धर्म संस्कृतिको जगर्ना गर्नको लागि हाम्रो कन्काई नगरपालिकाले पनि हरेक वर्ष एउटा सांस्कृतिक कार्यक्रमहरू पनि गरिरहेको छ। र आफ्ना जात जातिका आफ्ना धर्मावलम्बीका आफ्ना पेसाका ती कुराहरू हाम्रो नगरपालिकाले चाहिँ खोजी नीति गरेर कसले कस्तो प्रकारको धर्मलाई उल्लेख गरेर अगाडि बढाउने र तिनीहरूलाई कसरी बचाइराख्ने, संस्कृतिलाई चाहिँ आफ्ना संस्कृतिहरूलाई कसरी बचाउने भन्ने कुरालाई पनि हाम्रो नगरपालिकाले धेरै ध्यान दिँदै आएको छ। झापा जिल्लाको यस कन्काई नगरपालिकाले 8 वटा गाउँपालिका तथा नगरपालिका अर्थात् स्थानीय तहहरूसँग सिमाना लगाएको छ।
कृषिका लागि उर्वर भूमि रहेको नगरका 2वटा खोलाहरूको व्यवस्थापन गर्न सके बाढीको प्रकोपबाट बचाउन सकिने साथै सिंचाई प्रबन्ध मिलाउन सकिने सम्भावना रहेको बताउनुहुन्छ कन्काई नगरपालिकाका प्रमुख राजेन्द्र कुमार पोखरेल। धार्मिक पर्यटकीय क्षेत्रको सँगसँगै यसको अर्को महत्त्वपूर्ण पाटो भनेको कृषिको लागि अत्यन्त यो उर्वर भूमि रहेको छ। 2टा नदीलाई व्यवस्थित ढङ्गले सिँचाइ गर्न सकेको खण्डमा यो यसबाट धेरै हामीले उत्पादन लिन सक्ने सम्भावना रहेको छ र सङ्घीय सरकारले कन्काई बहुद्देश्य आयोजनालाई केही बजेट यो वर्ष विनियोजन गरेर हाम्रो आशामा मलमपट्टि लगाउने काम गरेको छ भनौँ अथवा यो हाम्रो आशालाई चाहिँ पुनर्जीवित गराउने काम गरेको छ। जो बहुद्देश्य आयोजना चाहिँ सम्पन्न भएमा हाम्रो विद्युतदेखि लिएर सिँचाइका कुराहरू पनि यहाँ प्रशस्त हुन्छ, जसले गर्दाखेरि यहाँको चाहिँ यो उब्जाउ भूमिले आफ्नो चाहिँ कृषिमा चाहिँ क्रान्तिकारी फड्को चाहिँ मार्न सक्ने सम्भावना छ। त्यसै गरेर कन्काई नगरले विशेष गरेर आफूले पनि यसलाई चाहिँ यो नगरवासीको स्वास्थ्यलाई ध्यानमा राखेर नगरले प्राङ्गारिक खेतीको कुराहरू त्यसै गरेर जैविक खेतीको कुराहरूलाई चाहिँ अगाडि बढाइराखेका छौँ र यो यसको साथसाथै यो नगर नेपालकै एउटा मात्रै बन्द निषेधित नगरको रूपमा रहेको हुँदाखेरि यो बन्द निषेधित नगरलाई सही ढङ्गले सदुपयोग गरेर हामीले यसमा केही ठाउँहरूमा औद्योगिक क्षेत्र निर्माण गर्ने सोच बनाएका छौँ। त्यसको निमित्त पनि केही ठाउँहरू हामीले पहिचान गरेका छौँ र त्यसो गर्न सकेमा यहाँका स्थानीय जनताले रोजगारी पाउनुको साथसाथै एउटा देशलाई पनि आर्थिक रूपमा चाहिँ टेवा पुग्ने प्रशस्त सम्भावना रहेको छ र यो बन्द निषेधित नगरीको रूपमा हामीले चाहिँ मतलब नेपालभरि नै चिनिने एउटा मात्रै नगरी हो। त्यसै गरेर हामीले यस नगरलाई मैले अघि भने कृषि पर्यटन अनि त्यसै गरेर यो नगरमा वनको पनि 4वटा सामुदायिक वन रहेको छ, जुन सामुदायिक वनभित्र हामीले पर्यटनको साथसाथै अन्य विभिन्न काष्ठीय तथा जडीबुटीमा आधारित उद्योगहरूलाई चाहिँ प्रोत्साहन दिने गरी धेरै कामहरू गर्न सकिन्छ। त्यसको निमित्त हामीले केही योजनाहरू सामुदायिक वनहरूसँग मिलेर योजना समेत बनाइराखेको अवस्थाको कुराहरू छ। झापा जिल्लाको सुगम नगरका रूपमा परिचित कन्काई नगरपालिका एक महत्त्वपूर्ण कृषि पर्यटकीय नगरीका रूपमा आफ्नो परिचय बनाउँदै गरेको नगर हो। विभिन्न जात जाति भाषाभाषी धर्म सम्प्रदायका मानिसहरूको बसोबास रहेको यस नगरमा आम नागरिकहरूको बीचको एकता, धार्मिक सहिष्णुता र एक अर्का प्रतिको सकारात्मक सोच अत्यन्तै गर्विलो रहेको पाइन्छ। विशेष गरी पर्यटकीय क्षेत्रको विकासका लागि प्राकृतिक सम्पदाको धनी कन्काई नगरपालिकामा जननिर्वाचित प्रतिनिधिहरूको आगमनसँगै विकास र समृद्धिका पाइलाहरू अगाडि बढ्न सुरु गरेको महसुस भएको छ।